हेलो हेलो नमस्ते माई न्यू भ्लग सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। आज चाहिँ नास्ताको लागि पिठो मुस्ने कार्यक्रम भइरहेको छ। पिठो मुस्ने अनि रोटी पकाउने, तरकारी पकाउने अनि खाने कार्यक्रम चल्दैछ। नयाँ तोकेर नि पुरानो हुन्छ त नयाँ तोके यो पिठो मुसेको नयाँ होइन बोलेको सवाल त्यही त भन्छन् होइन। अनि यो नयाँ त हो के अरे अब आज बनाएपछि अरू बेला यो कपाल पछाडि हुन्थ्यो आज अगाडि छ, अरू बेला यो टी सर्ट अर्को हुन्थ्यो आज कालो छ, फरक छ त। नयाँ टी सर्ट लगाएर आएर पनि हार पनि यो भला भन्नु नयाँ टी सर्ट तिमीले किनिदिँदै किन्ने हो मैले पर्सि किन्ने हो ठलक्क 5 वर्षमा एउटा लुगा किन्ने हो। हेर्नुहोस् गाइज 5 वर्षसम्म चलाउने, जबसम्म 5 वर्ष हुन्न तबसम्म लुगा किन्ने चलन चाहिँ लुगा धेरै किने पैसा खर्च हुन्छ गाइज क्या बचाउनै पर जगाउनै पर त्यही भरि नरुचि नरुचि पिठा रोटी पकाएर खान लागेको छु गाइज। के गर्ने हौ खाना मन त मिठो मिठो छ नि चटपट र पानी फुरी किन हेर्नु होइन र मलाई फुत्नु राम्रो म राम्री साँच्चै तर राम्री नै हुक्याइन त्यस्तो जाँदै नराम्रो त होइन। ग्यास तल धराल्नु नि छिटो बाल्टी नचलाउनु न त्यो ग्यास ल्याउनु ग्यास ग्यास तल धराल्नु के छिटो हेर्नुहोस् गाई चाहिँ अब रोटी पकाउनु लगाएको हाम्रो चाहिँ कहिले बेलुनी ठिकै छ मेरै काम छ नि पकाउने खाने भयो अर्काको काम हो काम गर्ने मेरै काम हो। आज अनखेर थापेको अरू केही होइन अनखेर थापेको यस्तो हुन्छ आनन्द एक्लै बस्न आनन्द बिन्दास अर्कालाई भोक ला भन्नु नि परेन अर्कालाई पकाउनु पर्यो भन्नु नि परेन आफूलाई जे मन लाउँछ स्वाद त्यही खान पनि पाइयो। हेर्नुहोस् राइट यस्तो हुन्छ अर्कासित बस्ने हो भने उता भोकला रोटी पकाउनु पर्यो तिर्खला पानी सारेर खान दिनु पर्यो हौना टोयलेट राम्रो टोयलेट सफा गर्नु पर्यो गाई चाहिँ यस्तै हो जिन्दगी एक्लै बस्न आनन्द एक्लै आनन्द ओ मन लाग्यो पकाएर खाए भयो मन नलाग्यो नपकाए भयो मन लाग्यो बजारतिर गएर खाए भयो काम रहेनछ अर्कासित निस्किएर बस्न काम रहेनछ। हेर्नुहोस् गाई के गर्ने पहिल्यै जानिएन पहिल्यै बुद्धि आएन कसैले सिकाएन अब जब पढ्ने तब तरियो पढेछु गर्नै पर्दो रहेछ उता सिटी ल्याउँदैछ यता रोटी पकाउँदैछु यता तरकारी काट्दैछ बिहान एक मानो भात पकाएर हुलाएको पकाएको भात बिहान एक मानो अलैया होइन अरे आज अन्खेर थापेको रिस त उठिरह अझै दिन के हामी उठिन पकाउनै पर्यो रोटी पकाएर भ्यासी थियो मलाई खान मिठो लाग्छ पत्र काम जात सम्झिँदा कल्पनामा डुब्दा खान मन लागिरहेछ जे देखेँ त्यही खान मन लाग्छ मलाई ओ कहिले चाउमिन खाएको भने नि त पक्क होटेलमा गएर उसमा बसेर हर धर्म चाउमिन नखाएको 7-8 वर्ष भयो होटेलमा बसेर अर्काले दिएको प्लेटमा
चट्टा बसेर सस सस पिरो सिरो हालेर अस्ति पोको ल्याएर भुलेको मलाई होटेलमा गएर खान मन लागेको कि होटेलमा खाएको घर खायो कि फरक हुन्छ होटेलमा अर्काले बनाएर दिएको नमिठो भए मिठो जस्तो हुन्छ हेर्नु हजुरले कह भन्नु न मैले भात र काली पकाउँदा छिची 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 कति नमिठो पकायो भन्नुहुन्छ भन्नुहुन्न त्यस्तो कुरो होइन नि बाउ मेरो हातले खाना नखाएकाले त ओहो यसको हातमा नुनै नालिकन दिए पनि उनीहरूलाई कति गोली हुन्छ फरक त हो के घर र पर भनेर बुझ्नु भयो भाउ मैले नुन पनि अड्कलेको बेसार पनि अड्कलेको हजुर हजुर हजुरको फुतुनु नअड्कलिएको अरू त्यही पनि हो मैले नमिठो पकाउँछ कसैले जानी जानी आफूले पनि त खाने हो नि त मैले पकाएको मिठै हो गाई उसलाई मात्रै नमिठो भएको मैले पनि त्यही खाइकियो जे भन दिए पनि हुन्छ पहिला फोनमा कुरा गर्दा मैले यस्तो पकाइछु भन्दाखेरि ओहो कति मिठो पकाउँथ्यौ हौली नि भन्थे के गाई अहिले मैले पकाएर खाना दिँदा दिँदा अब अनमत त भएको अरू केही पनि भा भाउ खाएको थियो जाँदै नगर मैले पनि त्यही भात खाइथ्यो यस्तो नमिठो मैले पकाउँदै पकाउँदै मैले पकाएको जे पनि मिठो हुन्छ बुझ्यौ कुकुरले भातै खाएन खाएको थियो किन नखाने त्यो त कुकुरले भात खाएर आज कति मजाले सुटेर भ्याउ लाउँछ कि मलाई आफूलाई जो खाना भित्रैदेखि मन लाएर आफूलाई बल्ल जाँगर लाउँछ अर्कालाई भोक लाग्यो भन नि जाँगर लाउँदैन त्यस्तो फरक हुन्छ के हो गर्नुभयो माहे एउटै बिहा गर्नु पर्यो अझै म बसिरहन्छु तिमीहरू काम गर हो मलाई खाना दिया हो त्यस्तो पहिले कुरा गरेर ल्याउनु तर म रेडी हुन्छु जति कुरा गरे नि त्यहाँ जग्गा उखाल्छ मैले उखाल्दिनँ भाउ सुतिरहन तर म चाहिँ पाउनु पर्यो त्यहाँ जे भए जेठी बाठी भनेको त जेठी बाठी जान्छ होइन मैले आनन्द म बसिरहन्छु सुतिरहन्छु मोबाइल चलाइरहन्छु हजुरले काम गर्ने ट्याक्क मलाई खाना खाटमा ल्याइदिने मेरा लुगा फाटा च्याट्ट धोइदिने ओ केटोलाई स्कुल सिस्कुल पठाइदिने पढाइदिने सबै छ्याक्क काम गर्ने सुत्न तिमी त्यतै जाऊ ल माथि माग्न नि पर्दैन म सुतिरहन्छु मलाई ट्याक्क बिस्तार मलाई खाना मात्रै काम गर्न तलब कति दिन्छ तलब होइन कि बिहा गरेर ल्याएपछि त तलब दिनै परेन छिट्टै त्यही भएर त हुँदैन काम गर्न पर्यो नि त अनि त सुतिरहने अर्काले काम गरेर जेठी भाकी भएपछि त पाइएको सुत्नलाई म कान्छु भने सुत्दै जाँदै त्यस्तो त पहिल्यै कुरा गर्छु सही छाप लाएर अन्त कराही तातेर पो तेल हाल्नु हो त म त तेल हाल्नु भयो अब एकछिन अफ गर्नु पनि खानु होला तिम्रो फोटो देखियो ए तिम्रो अन्डा त त लास्टमा मैले मेरो अन्डा हो भने कहिन कहाँ मूल फर्काएको नबिगारेको दाइ भयो त बिगारेको त जल बिगारेको देखेको
रोटी मैले पकाएको न हौ त्यसको त्यो सिङ्गै खाँदा मैले धडे नि खाइदिए अनि मैले त भन्थेँ त मेरो भाउ त तँलाई छोरै छोरै भएको छ नखाऊ यस्तै गर्नु खाने बेला हेलो गाइज हाम्रो यो रोटी र तरकारी चाहिँ रेडी भयो बिहानको खाना यही होइन बिहान खाएको भाइ दिउँसोको नास्ता हो गाइज यो चाहिँ बिहान कहाँ भात पकाइस् मैले मारिदिन्छु क्या बिहानदेखि खाएको यही हो बिहान मैले बोलेर आलुको तरकारी पकाएको होइन हिजो हिजो आफूलाई सोध्नु पर्थ्यो हो कि आवाज होइन बिहान भात पकायो त यसले बिहान भात पकायो होइन हेलो गाइज यो अर्ग्यानिक गाउँको रोटी आलुको तरकारी एकदम मिठो छ एकदम मिठो भइरहेको छ लाइट बाल्दै अब समझेर भयो अनि यो चाहिँ कुखुराको अन्डाको अमलेट मेरो भाउमा यति परेको गाइज तिनवटा अमलेट पकाएको याम सबभन्दा पीडित मै हुँ नि आइन पाएको म खाऊ न खाऊ खाऊ मलाई हो थ्याङ्क यु ए रोटीसित खाऊ न अन्डा रोटीसित खाऊ न छोरी म आज भुक्का परे हो कि थाहा छ मलाई हाउ हाउ तिमीले खाऊ कि म रोटी खान्छ खाऊ धेरै ओभर भइरहेछ के खान दिनु नि बेचरा उसलाई नि आफूले खुवाइदिएर खाएको हुन् तिमीले खाउला आफूलाई दियो भने आफूले हो सर नि त्यस्तो कुरो होइन नि बाउ म त खाऊ भन्दा पनि नखाएर खाइदियौँ त्यसरी खाइदियौँ मैले आफमा अन्डा ल्याउँछ अन्डा ल्याउँछ त्यसो कहाँ गएको ठिकै यहाँ यो अन्डा भनेको यो अन्डा ल्याऊ मटर पाकेकै छैन बिहारी मिठो खाऊ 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 भनेर मटर यसो गरेर उसो थियो नि अहिले त ल्याउनु नि दस कहिले हुँदैन अन्डा पनि मैले खान नपाउने तरकारी मैले खान नपाउने अर्को बोर्ड कहाँ छैन तरकारी साझालाई पुऱ्याउनु परेन र खुट्टा पखारेर खानियो खुट्टा खुम्चिएर खानियो त्यो तरकारी त भ्याइदिन्छु मैले आज अहिले तिमी धेरै नअङ्करी या के रोटा गनेर खाने या मलाई दसवटा पुग्नु पर्छ नि
अनि मेरो भुँडी आइन र चम्मा देख्दैन देख्दैन त तरकारी चम्मा देख्दैन तरकारी उतेर भ्याइन्छ किन झिक्छु मैले चम्मच ए आवास नो आवास चम्मच ल्याऊ एउटा आवास नो अब यस्तो खासै मेटाएको आवास अनि के हो र भनेको के भगवा खान पनि नपाए नि अनि हानि त हो के अरे रोटीसित खानु नि त छ त त्यहाँ अहिले आएपछि बेलुका चाहिँ मलाई बेलुका खायो भने मन तिम्रो घुँडी के गर्छ पुरिएर खाम भन्नु नि त हुँदै हुन्न भाइ पुरिएर खाँ तरकारी त पुर्याउनु पर्छ त भुरुल भुरुल मन लागेको जति खाना पाउने मैले एउटा दोकान एक दिनमा सिङ्गै तोडिदिन्छु कन्ट्रोल हो नि सबै कुरामा होइन बन्द गर्ने फाइनली गाइज आजको नास्ता चाहिँ एकदम बप्पाल भयो रोटी अनि मटरको तरकारी